Okay, so biochemistry cellular chapter चाहिँ biochemistry section second हो र फर्स्ट one सेल साइकल फेज भनेर छ हैन सेल साइकल फेजेस भनेको चाहिँ चेक पोइन्ट्स कन्ट्रोल ट्रान्जिसन बिट्विन फेजेस अफ सेल साइकल दिस प्रोसेस इज रेगुलेटेड बाई साइक्लिन्स cyclin dependent kinases CDKs and tumor suppressor. M phase shortest phase of cell cycle हो that includes mitosis, prophase, prometaphase, metaphases, anaphase, telophase and cytokinesis. Cytoplasm splits in two. G1 is of variable duration. अब सेल साइकल फेजेस भनेको चाहिँ यसमा चाहिँ यस्तो खालको सेल साइकलमा चाहिँ चेक पोइन्ट्सहरू हुन्छ अरे हैन जसले चाहिँ द्याट कन्ट्रोल्स ट्रान्जिसन बिट्विन फेजेस अफ सेल साइकल एउटा फेजबाट अर्को फेज जाने बेलामा चाहिँ त्यो चेक पोइन्ट्सहरूले चाहिँ त्यसलाई हेर्छ अरे हैन र यो हेर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि साइक्लिन्स र साइक्लिन डिपेन्डेन्ट काइनेजेसले गर्छ सिडिकेज र ट्युमर सप्रेसर्सले गर्ने रहेछ हैन ट्युमर सप्रेसर्सहरूले नै गर्छ र यो सेल साइकलमा चाहिँ एम फेज चाहिँ सबसे सबभन्दा सर्टेस्ट फेज हुन्छ हैन यसमा चाहिँ माइटोसिस पनि हुन्छ एम फेज भनेपछि र साइटोकाइनेसिस दुईटा हुने रहेछ साइटोकाइनेसिस भनेको चाहिँ साइटोप्लाज्म स्प्लिट्स इन्टु टू G1 इज अफ भेरिएबल ड्युरेसन G1 को चाहिँ फिक्स ड्युरेसन चाहिँ हुँदैन भनेछ र रेगुलेसन अफ सेल साइकल्स रेगुलेसन अफ सेल साइकलको कुरा गर्दाखेरि चाहिँ साइक्लिन डिपेन्डेन्ट काइनेज साइक्लिन सिडिके कम्प्लेक्सेस र ट्युमर सप्रेसरहरू हुन्छ हैन र फर्स्टको कुरा गर्दाखेरि चाहिँ साइक्लिन डिपेन्डेन्ट काइनेजको कुरा गर्दाखेरि चाहिँ कन्स्टिट्युटिभली एक्सप्रेस्ड बट इनएक्टिभ व्हेन नट बाउन्ड टु साइक्लिन यो चाहिँ कन्स्टिट्युटिभली एक्सप्रेस्ड हुने रहेछ तर इनएक्टिभ फर्ममा हुन्छ जबसम्म साइक्लिनसम्म बाउन्ड भएको हुँदैन जब साइक्लिनसँग बाउन्ड हुने बित्तिकै यो चाहिँ एक्टिभ फर्ममा हुन्छ यो चाहिँ कन्स्टिट्युटिभली एक्सप्रेस हुन्छ तर इनएक्टिभ हुन्छ जबसम्म साइक्लिनसँग बाउन्ड भएको हुँदैन अर्को छ साइक्लिन सिडिके कम्प्लेक्सेस भनेको चाहिँ साइक्लिन्स आर फेज स्पेसिफिक रेगुलेटरी प्रोटिन that activate CDKs when stimulated by growth factor भनेको छ हैन यो पहिला बुझ्नुपर्छ साइक्लिन्स आर फेज स्पेसिफिक रेगुलेटरी प्रोटिन यो साइक्लिनहरु चाहिँ फेज स्पेसिफिक रेगुलेटरी प्रोटिन हो हैन जसले चाहिँ के एक्टिभेट गर्छ भन्दाखेरि चाहिँ एक्टिभेट CDK साइक्लिन डिपेन्डेन्ट काइनेजलाई एक्टिभेट गर्छ when stimulated by growth factorले चाहिँ स्टिमुलेट गरेपछि चाहिँ सिडिके लाई एक्टिभेट गर्छ कसले साइक्लिन हैन त साइक्लिन्सहरु भनेको चाहिँ एउटा टाइप अफ रेगुलेटरी प्रोटिनहरु हो है त यति भनेको छ द साइक्लिन सिडिके कम्प्लेक्स क्यान देन फोस्फोराइलेट अदर प्रोटिन है फोस्फोराइलेट अदर प्रोटिन एक्जाम्पल आरबी भन्ने प्रोटिनलाई चाहिँ फोस्फोराइलेट गर्छ टु कोअर्डिनेट सेल साइकल प्रोग्रेसन कोअर्डिनेसन अफ सेल साइकल प्रोग्रेसन गर्नको लागि चाहिँ सिडिके साइक्लिन कम्प्लेक्सले चाहिँ हैन फोस्फोराइलेट गर्छ किन गर्छ भन्दाखेरि चाहिँ कोअर्डिनेसन गर्नको लागि सेल साइकल प्रोग्रेसन गर्नको लागि अगाडि बढ्नको लागि मद्दत गर्छ दिस कम्प्लेक्स मस्ट बी इनएक्टिभेटेड एट एप्रोप्रिएट टाइम्स फर सेल साइकल टु प्रोग्रेस यो साइकल चाहिँ यो कम्प्लेक्सले चाहिँ एक्टिभेसन र फेरि इनएक्टिभेसन गर्न सक्ने हुन्छ अब आफ्नो समयअनुसार है भनेको छ र अर्को रहेको छ रेगुलेसन अफ सेल साइकलमा चाहिँ ट्युमर सप्रेसर भन्ने बित्तिकै अब P53 भन्ने ट्युमर सप्रेसरले चाहिँ P21 इन्डक्सन गराउँछ र सिडिके इनिबिसन गरिदिन्छ सिडिके
इन्हिबिसन। अब यो भनेको त यिनीहरू सबै रेगुलेसन अफ सेल साइकल हो। सिडिके इन्हिबिसन गर्छ र आरबी हाइपोफस्फोराइलेसन, अघि चाहिँ फोस्फोराइलेसन गरेको थियो, अहिले चाहिँ हाइपोफस्फोराइलेसन गर्यो। किन गर्यो भन्दाखेरि चाहिँ अहिले सिडिके इन्हिबिसन भएर, अघि चाहिँ सिडिके एक्टिभेसन भएको थियो, अहिले इन्हिबिसन भएर चाहिँ आरबी हाइपोफस्फोराइलेसन चाहिँ एक्टिभेसन हुन्छ है त, जसले गर्दाखेरि चाहिँ G1S प्रोग्रेसन चाहिँ इन्हिबिसन हुन्छ र म्युटेसन इन ट्युमर सप्रेसर जिन क्यान रिजल्ट इन अनरिस्टेन्ड सेल डिभिजन है। म्युटेसन ट्युमर सप्रेसन जिनमा कुनै म्युटेसन भयो भने चाहिँ अनरिस्टेन्ड सेल डिभिजन हुन्छ र त्यसको एक्जाम्पल चाहिँ दिएको छ लिफ्राउमेनी सिन्ड्रोम। लिफ्राउमेनी सिन्ड्रोम दिएको छ एक्जाम्पल, लिफ्राउमेनी सिन्ड्रोम। र यसको चाहिँ के छ भने जान्दाखेरि ग्रोथ फ्याक्टर्स एक्जाम्पल इन्सुलिन, पिडिजिएफ, इपिओ, इजिएफ, यिनीहरू ग्रोथ फ्याक्टर्सहरू जुन छ बाइन्ड्स टाइरोसिन काइनेज रिसेप्टर टु ट्रान्जिसन द सेल फ्रम G1 टु S फेज है। ग्रोथ फ्याक्टर्स चाहिँ टाइरोसिन काइनेज रिसेप्टरमा बाइन्ड गरेर के गर्छ भन्दाखेरि टु ट्रान्जिसन द सेल फ्रम G1 टु S फेज है। G1 बाट S फेज जानलाई चाहिँ मद्दत गर्छ भनेको छ। र सेल टाइप्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो शरीरमा मेनली 3टा प्रकारको सेल टाइपहरू छ। 3टा छ मात्रै भनौँ न, धेरै छैन, 3टा मात्रै छ। एउटा चाहिँ पर्मानेन्ट छ, अर्को स्टेबल छ, अर्को लबाइल छ। पर्मानेन्टको कुरा गर्दाखेरि चाहिँ रिमेन्स इन G0 फेज रिजेनेरेट फ्रम स्टिम सेल। पर्मानेन्ट भनेपछि G0 फेजमा मात्रै बसिरहेको छ र रिजेनेरेसन थ्रु स्टिम सेल है। यसको एक्जाम्पल भनेको चाहिँ न्युरोन्स, स्केलेटल र कार्डियक मसल्सहरू र आरबिसी। न्युरोन्स, मसल्स र आरबिसी सम्झिनु पऱ्यो, मसल पनि स्केलेटल र कार्डियक मसल सम्झिनु पऱ्यो। ओके, सो अर्को चाहिँ स्टेबल अथवा क्विसेन्ट भनेको छ। क्विसेन्ट चाहिँ अब इन्टर्स G1 फ्रम G0 वेन स्टिमुलेटेड है। स्टेबल चाहिँ G1 फेजमा चाहिँ इन्टर गर्छ फ्रम G0 फेज वेन स्टिमुलेटेड। यसको एक्जाम्पल्सहरू चाहिँ अब लिभरको हेपाटोसाइट्स, लिम्फोसाइट्स, प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्सहरू भयो, पेरियोस्टियल सेल्स भयो। पेरियोस्टियल सेल्स, पिसिटी, लिम्फोसाइट र हेपाटोसाइट्स छ। लबाइल सेल्स चाहिँ नेभर गो टु G0 फेज। लबाइल सेल चाहिँ कहिले पनि G0 फेजमा चाहिँ जाँदैन। डिभाइड ऱ्यापिडली विथ अ सर्ट G1। लबाइल चाहिँ पर्मानेन्ट र लेबाइलको चाहिँ के फरक छ भन्दाखेरि चाहिँ पर्मानेन्ट चाहिँ G0 फेजमा रिमेन भइरहेको छ भने लबाइल चाहिँ नेभर गो टु G0 फेज, डिभाइड ऱ्यापिडली विथ अ सर्ट G1। मोस्ट एफेक्टेड बाई केमोथेरापी। केमोथेरापी दिएपछि चाहिँ यो लबाइल सेल्सहरू चाहिँ एफेक्ट गर्छ भन्ने छ। यसको एक्जाम्पल्स चाहिँ बोन म्यारो, गट इपिथेलियम, स्किन, हेयर फोलिकल्स र जर्म सेल्स दिएको छ। र यो चाहिँ एउटा इम्पोर्टेन्ट पिक्चर रहेको छ, कसरी अब यो फेजेस अफ होइन, यहाँ यतापट्टि G0 बाट यहाँ देखाएको छ भने यता एम फेज भनेको माइटोसिस फेज भयो। त्यसपछि अब यो G0 फेजमा जाने कि G1 फेजमा जाने भन्ने छ होइन। अब G0 फेजमा गएर यो चाहिँ पर्मानेन्ट सेल्सहरू चाहिँ यो G0 फेजमा हुन्छ। G1 फेज भनेको चाहिँ लबाइल फेजहरूमा चाहिँ होइन कि स्टेबल फेज। स्टेबल फेज चाहिँ यो चाहिँ स्टेबल सेल्स टाइप चाहिँ G1 फेजमा हुन्छ र सर्ट G1 फेज चाहिँ लबाइल हुन्छ र G0 फेजमा चाहिँ जाँदैन भनेको छ लबाइल। यिनीहरू भनेको ग्रोथ फेज हो। अब ग्रोथ फेजबाट अब त्यसपछि GS फेज आउँछ। एस फेज भनेको चाहिँ यो स्टेसनरी फेज भयो। यसमा चाहिँ डिएनए सिन्थेसिस हुन्छ, डिएनए रेप्लिकेसन्सहरू अबहरू मेनली हुने भनेको चाहिँ यो फेजमा भयो होइन। अनि त्यसपछि G2 फेज हुन्छ। G2 बाट फेरि माइटोसिस एम फेजमा माइटोसिस हुन्छ, साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको चाहिँ डिभिजन अफ सेल्स है। अब हुन्छ यहाँ पनि माथि पनि लेखेको छ डिभिजन अफ साइटोकाइनेसिस भनेको साइटोप्लाज्म चाहिँ स्प्लिट्स इन्टु 2। साइटोकाइनेसिस भनेको साइटोप्लाज्म चाहिँ स्प्लिट्स इन्टु 2 हुन्छ होइन। र G1 फेजको कुरा गर्दाखेरि चाहिँ G1 फेजमा चाहिँ अब विभिन्न
अघि सिडिके होइन साइक्लिन डिपेन्डेन्ट काइनेजहरू साइक्लिन भयो होइन P21 यो P53 को कुराहरू अघि हामीले गरेको थियौँ यसमा अघि भन्दा माथि अब यो सिडिके अब यो आरबी होइन आरबी प्रोटिन P53 मोडुलेट जीवन रेस्ट्रिक्सन भनेको छ होइन अब अर्को के हो भन्दाखेरि P21लाई अब कसले स्टिमुलेसन गर्छ कसले इन्हिबिट गर्छ भन्ने कुराहरू दिएको छ P53 यो जिन्स जुन छ तिम्रो यो डिएनए ड्यामेज भयो भने होइन P53 मा एफेक्ट गर्छ र ली-फ्राउमेनी सिन्ड्रोमले चाहिँ P53 ट्युमर सप्रेसन जिनलाई चाहिँ इन्हिबिट गर्छ लस अफ फङ्सन गरिदिन्छ त्यही भएर अब मल्टिप्लिकेसन अफ सेल डिभिजनहरू हुन्छ होइन अनरिस्ट्रेन सेल डिभिजनहरू हुन्छ ली-फ्राउमेनीमा अर्को HPV-E6 यो भाइरसले पनि यसलाई P53लाई इन्हिबिट गर्ने रहेछ है अब P53ले चाहिँ P21लाई स्टिमुलेट गर्छ र P21 स्टिमुलेट भएपछि के हुन्छ भन्दाखेरि P21ले चाहिँ सिडिके साइक्लिन डिपेन्डेन्ट यो जुन चाहिँ कम्प्लेक्स छ यसलाई चाहिँ इन्हिबिट गर्छ इन्हिबिट गरिदिएपछि के गर्छ भन्दाखेरि चाहिँ यहाँ तल के देखाएको छ भन्दाखेरि चाहिँ आरबी यो प्रोटिन छ आरबी प्रोटिनमा चाहिँ E2F यो कम्प्लेक्स छ जुन अब यसलाई चाहिँ इन्हिबिसन गर्ने भयो होइन त यो बन्न नदिने भयो डिजिन ट्रान्सक्रिप्सन हुन नदिने भयो भन्ने कुरा चाहिँ यहाँ गरेको छ र अर्को यो हाम्रो अपोप्टोसिसको इन्ट्रेन्सिक पाथवेको कुरा छ यहाँ के छ भन्दाखेरि चाहिँ अब यो P53 जिन भनेको चाहिँ ट्युमर सप्रेसर जिन भयो होइन अब यसलाई चाहिँ BCL2 BCL-XL यिनीहरू चाहिँ BAX BAK यिनीहरू भने चाहिँ यो ब्याड भन्छ यसलाई होइन अब यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि क्यासपेज एक्टिभेसन भएर अपोप्टोसिस गराउँछ भनेको छ P53ले चाहिँ यसलाई अपोप्टोसिसहरू हुनबाट बचाउँछ भनेको छ होइन इन्हिबिसन गराउँछ P53ले ट्युमर सप्रेसन जिन गर्छ भनेको छ ल यो यसको फेरि एकचोटि रिभिजन गरौँला केही छैन र अर्को पेजमा रहेको छ रफ इन्डोप्लाज्मिक रेटिकुलम स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको पनि दुईवटा टाइप्स छ रफ र स्मुथ र रफ इन्डोप्लाज्मिक रेटिकुलम RER को बारेमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ साइट अफ सिन्थेसिस अफ सेक्रेटरी प्रोटिन्स एन्ड लिङ्क्ड ओलिगोसेकेराइड एडिसन टु लाइजोसोमल एन्ड अदर प्रोटिन भनेको छ है त यो चाहिँ सेक्रेटरी प्रोटिनको चाहिँ साइट अफ सिन्थेसिस रफ इन्डोप्लाज्मिक रेटिकुलम हो र एन्ड लिङ्क्ड ओलिगोसेकेराइड्स होइन एन्ड लिङ्क्ड ओलिगोसेकेराइड्स एडिसन टु लाइजोसोमल एन्ड अदर प्रोटिन भनेको छ एन्ड लिङ्क्ड ओलिगोसेकेराइड्स एडिसन टु लाइजोसोमल एन्ड अदर प्रोटिन होइन यो चाहिँ एडिसन लाइजोसोमल र अदर प्रोटिन पनि गराउँछ भनेको छ र यसको चाहिँ अर्को कुरा के गरिरहेको छ भन्दाखेरि चाहिँ निजेल बडी RER इन न्युरोन्स निजेल बडी भनेको चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम इन न्युरोन्स भयो भने चाहिँ निजेल्स बडी भन्दैछ सिन्थेसाइज पेप्टाइड न्युरोट्रान्समिटर्स फर सिक्रेसन फ्री राइबोजम्सहरू चाहिँ कुरा गर्दाखेरि भनेको चाहिँ अनएट्याच टु एनी मेम्ब्रेन फ्री राइबोजम्सहरू चाहिँ अनएट्याच टु एनी मेम्ब्रेन साइट अफ सिन्थेसिस अफ साइटोसोलिक पेरोक्सिसोमल एन्ड माइटोकन्ड्रियल प्रोटिन्स फ्री राइबोजम्स भनेको चाहिँ अनएट्याच टु एनी मेम्ब्रेन हुन्छ यो चाहिँ साइट अफ सिन्थेसिस अफ साइटोसोलिक पेरोक्सिसोमल एन्ड माइटोकन्ड्रियल प्रोटिनहरू बन्नलाई चाहिँ हुने ठाउँ चाहिँ फ्री राइबोजम्सहरू भयो अब यसमा चाहिँ एन्ड लिङ्क्ड ग्लाइकोसाइलेसन अकर्स इन इन्डोप्लाज्मिक रेटिकुलम एन्ड लिङ्क्ड ग्लाइकोसाइलेसन है त एन्ड लिङ्क्ड ग्लाइकोसाइलेसन अकर्स इन द इन्डोप्लाज्मिक रेटिकुलम एन्ड लिङ्क्ड ग्लाइकोसाइलेसन एन सम्झिनु पऱ्यो र म्युकस secreting goblet cells of small intestine and antibody secreting plasma cells are rich in rough endoplasmic reticulum चाहिँ केमा धेरै हुन्छ भन्दाखेरि चाहिँ
म्युकस सिक्रेटिङ गब्लेट सेल्स अफ इन्टेस्टाइन स्मल इन्टेस्टाइन र एन्टिबडी सिक्रेटिङ प्लाज्मा सेल्समा चाहिँ आरइआर रिच हुन्छ भनेको छ है। प्रोटिन विदिन अर्गानेल्स इन्डोप्लाज्मिक रेटिकुलम गल्गी बडी लाइजम्स आर फाउन्ड इन रफ इन्डोप्लाज्मिक रेटिकुलम प्रोटिन्स विदिन अर्गानेल्स है त ल स्मुथ प्रोटिन विदिन अर्गानेल्स हैन प्रोटिन्स विदिन अर्गानेल्स जस्तै इन्डोप्लाज्मिक रेटिकुलम गल्गी बडिज लाइजम्स आर फाउन्ड इन रफ इन्डोप्लाज्मिक रेटिकुलम ल स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको चाहिँ के भन्छ भन्दाखेरि स्मुथ फर स्टेरोइड सम्झिनु पऱ्यो नि त एस फर एस साइट अफ सिन्थेसिस अफ स्टेरोइड सिन्थेसिस यसको स्टेरोइड सिन्थेसिस चाहिँ स्मुथ भयो सेक्रेटरी प्रोटिन र एन्ड लिङ्क्ड ओलिगोसेक्राइड्स रफ इन्डोप्लाज्मिक रेटिकुलम भयो नि त र एन्ड लिङ्क ओलिगोसेक्राइड्स एडिसन टु लाइजम एन्ड अदर प्रोटिन भनेको छैन लाइजम अदर प्रोटिनमा ओलिगोसेक्राइड एडिसन गर्ने ठाउँ चाहिँ आरइआर भयो एसइआर चाहिँ स्टोरेज सिन्थेसिस र एन्ड डिटक्सिफिकेसन अफ ड्रग एन्ड पोइजन है त डिटक्सिफिकेसन ड्रग र पोइजन चाहिँ एसइआरमा हुन्छ ल्याक सर्फेस राइबोजम चाहिँ हुँदैन यसमा होइन सर्फेस राइबोजम हुँदैन लोकेसन अफ ग्लुकोज 6 फस्फेटेज लास्ट स्टेप इन बोथ ग्लाइकोजिनोलाइसिस एन्ड ग्लुकोनियोजेनेसिस ल्याक्स सर्फेस राइबोजम्स लोकेसन अफ ग्लुकोज 6 फस्फेटेज एसइआरमा चाहिँ ग्लुकोज 6 फस्फेटेज हुन्छ हेपाटोसाइट्स एन्ड स्टेरोइड प्रोड्युसिङ सेल्स अफ एड्रिनल कर्टेक्स एन्ड गोनाडल आर रिच इन एसइआर है त ल के भन्छ भन्दाखेरि चाहिँ हेपाटोसाइट्स एन्ड स्टेरोइड हर्मोन चाहिँ प्रोड्युसिङ सेल्स अफ एड्रिनल कर्टेक्स एन्ड गोनाड्स आर रिच इन एसइआर भनेको छ है। दुईवटा कुरा गरेको छ एउटा चाहिँ हेपाटोसाइट्स छ अर्को चाहिँ स्टेरोइड हर्मोन प्रोड्युसिङ सेल्स अफ एड्रिनल कर्टेक्स एन्ड गोनाड्स आर रिच इन एसइआर है त ल यतिसम्म हामीले बुझेको छौँ र अर्को रहेको छ सेल ट्राफिकिङ सेल चाहिँ कसरी ट्राफिकिङ हुन्छ भन्ने कुरा चाहिँ यसमा बताइएको छ र सेल ट्राफिकिङको कुरा गर्दा चाहिँ गल्गी इज डिस्ट्रिब्युसन सेन्टर फर प्रोटिन लिपिड फ्रम इन्डोप्लाज्मिक रेटिकुलम टु भेसिकल्स एन्ड प्लाज्मा मेम्ब्रेन गल्गी बडिज चाहिँ डिस्ट्रिब्युसन सेन्टर फर प्रोटिन लिपिड फ्रम इन्डोप्लाज्मिक रेटिकुलम इआर गल्गीहरू चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ प्रोटिन र लिपिड चाहिँ भेसिकल्स र प्लाज्मा मेम्ब्रेनमा चाहिँ दिने चाहिँ ठाउँ हो भनेको छ है यो गल्गी एपरेटस यहाँ दिएको छ यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको प्रोटिन र लिपिड्सहरू चाहिँ यहाँ चाहिँ अब यो भेसिकल्सबाट चाहिँ जान्छ भनेको छ है त प्लाज्मा मेम्ब्रेनमा पनि जान्छ भनेको छ पोस्ट ट्रान्सलेसन इभेन्ट्स इन गल्गी इन्क्लुड modifying an oligosaccharides on asparagine, adding O-oligosaccharides on serine and threonine, र adding mannose 6-phosphate to protein for lysosomes and other proteins भनेको छ है त यसको कामहरू चाहिँ पोस्ट ट्रान्सलेसन इभेन्ट्स इन गल्गी इन्क्लुड्स के छ भन्दाखेरि modifying an oligosaccharides on asparagine adding O-oligosaccharides on serine threonine and adding mannose 6-phosphate to proteins for lysosomal and other protein भनेको छ र endosomes are sorting center for material from outside the cell or from Golgi endosomes sending it to lysosomes for destruction or back to membrane or Golgi for further use भनेको छ इन्डोजम्सहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ इन्डोजम्सको चाहिँ यहाँ छ इन्डोजम्सको चाहिँ यहाँ छ अर्ली र लेट इन्डोजम्स छ हैन लाइजोसोम दिएको छ इन्डोजम्सको कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आर सर्टिङ सेन्टर फर मेटेरियल फ्रम आउटसाइड द सेल अर फ्रम गल्गी अनि आउटसाइड द सेल अथवा गल्गीबाट चाहिँ यो चाहिँ सर्टिङ सेन्टर भयो सेन्डिङ इट टु लाइजोसोम्स हैन इन्डोजम्सबाट चाहिँ लाइजोसोम्स जान्छ फर डिस्ट्रक्सन अर ब्याक टु मेम्ब्रेन अर गल्गी फर फर्दर युज है
यो चाहिँ इन्डोजम्स चाहिँ सर्टिङ सेन्टर भयो यसबाट चाहिँ लाइजम जान्छ अथवा फेरि ब्याक टु गल्गी एपरेटसमा आउन सक्छ भनेको छ है यो चाहिँ सर्टिङ सेन्टर फर मेटेरियल ल अब यसमा चाहिँ यति यति भएपछि बुझ्यो हामीलाई सेल ट्राफिकिङ भनेको चाहिँ के हो गल्गीबाट चाहिँ अब होइन डिस्ट्रिब्युसन सेन्टर अफ प्रोटिन लिपिडहरू गल्गी एपरेटसबाट हुन्छ अब तपाईँको अब यहाँबाट चाहिँ अब सेक्रेटरी भेसिकल्स हुँदै प्लाज्मा मेम्ब्रेनतिर जान्छ होइन अब पोस्ट ट्रान्सलेसन इभेन्ट्स इन गल्गी इन्क्लुड्स सबै ओ छ होइन अब एन ओलिगोसेक्राइड्स अन एस्पाराजिन ओलिगोसेक्राइड्स ओलिगोसेक्राइड्स अन सेरिन थ्रियोनिन एन चाहिँ एस्पाराजिनमा भयो ओलिगो ओ चाहिँ सेरिन र थ्रियोनिनमा भयो र म्यानो 6 फस्फेट चाहिँ एड गर्छ टु प्रोटिन फर लाइजोमल एन्ड अदर प्रोटिन्स भनेको छ है आइसेल डिजिजको बारेमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ इन्क्लुजन सेल डिजिज अर म्युकोलिपिडोसिस टाइप 2 म्युकोलिपिडोसिस टाइप 2 अथवा इन्क्लुजन सेल डिजिज यो चाहिँ इनहेरिटेड लाइजोमल स्टोरेज डिजिज इट इज अटोजोमल रेसिसिभ मोस्टली सबैजना यो जुन डिजिजहरू छ सबै अटोजोमल रेसिसिभै हुन्छ बायोकेमको चाहिँ होइन यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफेक्ट इन एन एसिटाइल ग्लुकोसामिनाइल 1 फस्फोट ट्रान्सफरेज एन एसिटाइल ग्लुकोसामाइलिन 1 फस्फोट ट्रान्सफरेज हुन्छ होइन डिफेक्ट हुन्छ फेलियर अफ द गल्गी टु फस्फोराइलेट म्यानोज रेसिड्युज है के फेलियर गर्छ भन्दाखेरि चाहिँ गल्गीले चाहिँ फस्फोराइलेट गर्न सक्दैन म्यानोज रेसिड्युजलाई जसले गर्दाखेरि चाहिँ म्यानो 6 फस्फेटको चाहिँ डिक्रिज हुन्छ अन ग्लाइकोप्रोटिन इन्जाइम्स सेक्रेटेड एक्स्ट्रा सेलुलर रादर देन डेलिभर टु लाइजोम्स हुन्छ लाइजोम्स डिफेक्ट इन डाइजेस्टिभ इन्जाइम्स हुन्छ बिल्डअप अफ सेलुलर डेब्रिज इन लाइजम्स हुन्छ त्यसले गर्दाखेरि त्यसलाई हुन्छ इन्क्लुजन बडी रिजल्ट्स इन कोर्स फेसियल फिचर्स जिन्जिभल हाइपरप्लेजिया कर्नियल क्लाउडिङ रेस्ट्रिक्सन जोइन्ट मुभमेन्ट क्ल ह्यान्ड्स डिफर्मिटी kyphoscoliosis increased plasma level of lysosomal enzymes symptoms similar to but more severe than हर्लर सिन्ड्रोम होइन हर्लर सिन्ड्रोम हुन्छ यसमा चाहिँ हर्लर र हन्टर भन्ने हुन्छ यो चाहिँ हर्लर सिन्ड्रोम चाहिँ आइसेल डिजिजसँग सिमिलर हुन्छ अफन फ्याटल इन चाइल्डहुड भनेको छ क्या र यसमा चाहिँ अब हर्लर सिन्ड्रोमको चाहिँ हर्लर र हन्टर हुन्छ होइन एचटीबाट टी हुन्छ यसमा चाहिँ कर्नियल क्लाउडिङ चाहिँ यसमा हुन्छ होइन त्यही भएर यसमा फिचर्स मिलिरहेछ हर्लरको पनि अब हन्टरमा चाहिँ कर्नियल क्लाउडिङ हुँदैन अब टी हर्लर र टी र एल भन्ने हुन्छ एलबाट चाहिँ यसको डिफिसियन्सी चाहिँ त्यही एल रिलेटेड वर्डबाटै छ हर्लरको पनि हन्टरको चाहिँ टी भन्ने वर्ड हुन्छ त्यसमा चाहिँ होइन अहिले ठ्याक्क मलाई याद भएन म अर्को भिडियो हर्लर र हन्टरको पनि बनाउँछु त्यसमा र अफन फ्याटल इन चाइल्डहुड भनेको चाहिँ अब सिग्नल रिकग्निसन पार्टिकलको कुरा गरेको छ त्योभन्दा अगाडि चाहिँ एकचोटि यो फिगर हेरौँ है त फिगरमा चाहिँ के भनेर दिएको छ यता क्ल्याथ्रिन COPI COP1 र COP2 भनेको छ यताबाट यो चाहिँ रेट्रोग्रेड भयो यताबाट एन्टिग्रेड भनेको छ है अब बाहिरपट्टिको प्लाज्मा मेम्ब्रेन भयो यतापट्टि लाइजोम्स भयो गल्गी एपरेटस भयो रफ इन्डोप्लाज्मिक रेटिकुलम भयो न्युक्लियर इन्भेलप भयो र रफ इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ यहाँ दिएको छ सरी फर द्याट गल्गी एपरेटस चाहिँ यहाँ छ होइन अब सुरुमा न्युक्लियर इन्भेलपको कुरा गरौँ न्युक्लियर इन्भेलपमा चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ अब COP1 COP2 हरू यो मैले देखिरहेको छु यसमा है त्यहाँबाट चाहिँ अब एन्टिग्रेड हुँदै COP2 पनि हुन्छ गल्गी एपरेटसमा है यता सिस र ट्रास छ अब सिस र ट्रास दिएको छ होइन अब क्ल्याथ्रिन चाहिँ यता माथिपट्टि गल्गी एपरेटस नियर इन्डोजम्सतिर छ ल सिग्नल रिकग्निसन पार्टिकलको कुरा गरौँ SRP यो चाहिँ अबान्डन्ट साइटोसोलिक राइबोन्युक्लियोप्रोटिन द्याट ट्राफिक्स पोलिपेप्टाइड
ribosomes complex from cytosol to RER, rough endoplasmic reticulum. Absent or dysfunctional signal recognition particle accumulation of protein in cytosol. Abundant cytosolic ribonucleoprotein that traffics polypeptide ribosomes complex. SRP चाहिँ abundant हुन्छ cytosolic ribonucleotide protein it's cytosolic ribonucleotide protein that traffics polypeptide ribosome complex from cytosol to rough endoplasmic reticulum. Rough endoplasmic reticulum मा चाहिँ साइटोसोलबाट के गर्छ ट्राफिक गर्छ. एब्सेन्ट र डिस्फङ्क्सनल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एसआरपी भयो भने चाहिँ एक्युमुलेसन अफ प्रोटिन इन साइटोसोल. प्रोटिनहरु चाहिँ साइटोसोलमै एक्युमुलेसन हुन्छ है. पोलिपेप्टाइड राइबोसोम कम्प्लेक्स चाहिँ साइटोसोलबाट चाहिँ आरइआरमा चाहिँ लाने काम गर्दो रहेछ सिग्नल रिकग्निसन पार्टिकलले. र भेसिकुलर ट्राफिकिङ प्रोटिनहरु भनेछ. भेसिकुलर ट्राफिकिङ प्रोटिन हैन भेसाइकलसम्म लाने प्रोटिनहरु ट्राफिक गर्ने प्रोटिनहरु भनेछ. यो COP1 COP1 COP2 भनेछ. COP1 COP1 चाहिँ गल्गीमै हुन्छ. गल्गी टु गल्गी हुन्छ हैन. चाहिँ रेट्रोग्रेड हुन्छ. सिस गल्गीबाट चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा जान्छ भनेछ है. सिस गल्गीबाट चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा जान्छ. र COP2 भनेको चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ सिस गल्गीमा जान्छ. यो चाहिँ एन्टेरोग्रेड भयो. यो चाहिँ 2 COP2 स्टेप फरवर्ड हुन्छ एन्टेरोग्रेड हुन्छ. 1 चाहिँ स्टेप COP1 चाहिँ स्टेप ब्याकवर्ड रेट्रोग्रेड हुन्छ है त. COP2 चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमबाट हैन रफ इन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ सिस गल्गी भयो भने चाहिँ एन्टेरोग्रेड भइहाल्यो. 2 चाहिँ स्टेप फरवर्ड एन्टेरोग्रेड भयो. COP1 चाहिँ स्टेप ब्याकवर्ड्स 1 छ ब्याकवर्ड हुन्छ हैन फर्केर आउँछ. गल्गी टु गल्गी भयो भने चाहिँ 1 भयो. यसलाई चाहिँ रेट्रोग्रेड भन्छ. सिस गल्गी टु इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ COP1 भयो है त. अनि यो चाहिँ क्लाथ्रिन ट्रान्स गल्गी भनेछ है. क्लाथ्रिन ट्रान्स गल्गी भनेको चाहिँ लाइजोम्स प्लाज्मा मेम्ब्रेन एन्डोजोम्समा हुन्छ है त. क्लाथ्रिनको कुरा गरेछ. क्लाथ्रिन चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ इन्डोप्लाज्मिक रेटिकुलमको यहाँ छ. ट्रान्स गल्गी यो चाहिँ ट्रान्स गल्गीमा चाहिँ हुन्छ. ट्रान्स गल्गीबाट यहाँ छ. ट्रान्स गल्गीबाट चाहिँ लाइजोम्समा जाने भयो भने चाहिँ हैन. ल यो त लाइजोम्समा जाने भयो. यो लाइजोम्समा जाने भइहाल्यो हैन. अनि त्यसपछि प्लाज्मा मेम्ब्रेनबाट चाहिँ इन्डोजोम्समा जाने भयो. प्लाज्मा मेम्ब्रेनबाट यता इन्डोजोम्सतिर जानेलाई पनि यो पनि छ नि त क्लाथ्रिन है. प्लाज्मा मेम्ब्रेनबाट इन्डोजोम्समा जाने र ट्रान्स गल्गीबाट लाइजोम्स जानेमा हुने रहेछ यो चाहिँ क्लाथ्रिन है. रिसेप्टर मिडिएटेड इन्डोसाइटोसिस भनेको चाहिँ प्लाज्मा मेम्ब्रेनबाट इन्डोजोम्समा गयो भने चाहिँ रिसेप्टर मिडिएटेड इन्डोसाइटोसिस भन्छ. एलडिएल रिसेप्टर एक्टिभिटी पनि त्यही हो हैन. प्लाज्मा मेम्ब्रेनबाट इन्डोजोम्समा जानलाई त्यही भन्छ है. ल अब त्यसपछि रहेको छ पेरोक्जिसम भनेको चाहिँ मेम्ब्रेन इन्क्लोज्ड अर्गानेल इन्भल्भ इन बिटा अक्सिडेसन अफ भेरी लङ चेन फ्याटी एसिड मात्रै पेरोक्जिसमबाट चाहिँ पेरोक्जिसमले चाहिँ इन्भल्भमेन्ट हुन्छ. पेरोक्जिसमको इन्भल्भमेन्ट हुन्छ. VLCFA चाहिँ बिटा अक्सिडेसन अफ भेरी लङ चेन फ्याटी एसिड हुन्छ. यो चाहिँ स्ट्रिक्टली पेरोक्जिसोमल प्रोसेस हुन्छ. भेरी लङ चेन फ्याटी एसिड चाहिँ बिटा अक्सिडेसन अफ भेरी लङ चेन फ्याटी एसिड चाहिँ स्ट्रिक्टली पेरोक्जिसोमल प्रोसेस हुन्छ. र अर्को रहेको छ अल्फा अक्सिडेसन अफ ब्रान्च चेन फ्याटी एसिड. अल्फा अक्सिडेसन अफ ब्रान्च चेन फ्याटी एसिड चाहिँ स्ट्रिक्टली पेरोक्जिसोमल प्रोसेस हुन्छ. यो पनि बिटा अक्सिडेसन अफ भेरी लङ चेन फ्याटी एसिड र अल्फा अक्सिडेसन अफ ब्रान्च चेन फ्याटी एसिड चाहिँ पेरोक्जिसमबाट हुन्छ. र क्याटाबोलिजम अफ एमिनो एसिड एन्ड इथेनोल
क्याटाबोलिजम अफ एमिनो एसिड र इथेनोल पनि पेरियोडिजमबाट हुन्छ र सिन्थेसिस अफ बाइल है सिन्थेसिस अफ बाइल र प्लाज्मालोजेन्स पनि पेरियोडिजमबाट हुन्छ इम्पोर्टेन्ट मेम्ब्रेन फस्फोलिपिड स्पेसियली इन व्हाइट म्याटर अफ ब्रेन यो चाहिँ प्लाज्मालोजेन्स भनेको चाहिँ इम्पोर्टेन्ट मेम्ब्रेन फस्फोलिपिडहरू हो जसले चाहिँ व्हाइट म्याटरमा चाहिँ एकदम इम्पोर्टेन्ट फस्फोलिपिड हो मेम्ब्रेन फस्फोलिपिड हुन्छ यो चाहिँ व्हाइट म्याटर ब्रेनमा पाउँछ भने चाहिँ र पेरियोडिजमको अब डिजिजको कुरा गर्दाखेरि चाहिँ तीनवटा डिजिजको मेनली रहेको छ फर्स्ट रहेको छ जेलवेगर सिन्ड्रोम रेफसम डिजिज र एड्रेनोल्युकोडिस्ट्रोफी फर्स्टमा रहेको छ जेलवेगर सिन्ड्रोम दुईवटा चाहिँ यसमा रहेको छ जेलवेगर र रेफसम चाहिँ अटोजोमल रिसेसिभ डिसअर्डर भइहाल्यो एड्रेनोल्युकोडिस्ट्रोफी चाहिँ एक्स लिङ्क रिसेसिभ डिसअर्डर भयो जेलवेगरको कुरा गर्दाखेरि चाहिँ अटोजोमल रिसेसिभ डिसअर्डर अफ पेरियोडिजम बायोजेनेसिसमा चाहिँ यसको डिसअर्डर हुन्छ ड्यू टु म्युटेटेड पेक्स जिनमा चाहिँ म्युटेसन भयो भने चाहिँ जेलवेगर हुन्छ यसको चाहिँ अब सिम्पटम्सहरू रहेको छ हाइपोटोनिया सिजर जन्डिस क्रानियोफेसियल डिस्मोर्फिया हेपाटोमेगाली अर्ली डेथ हुन्छ है त र यो पेरियोडिजम भएपछि के भयो भन्दाखेरि चाहिँ अब हाइपोटोनिया टोनसँग रिलेटेड भयो होइन अब यो ब्रेनमा पनि पेरियोडिजमको काम हुन्छ नि त प्लाज्मालोजेन्सहरू हुन्छ त्यही भएर व्हाइट म्याटर भएपछि अब यसो ब्रेनसँग रिलेटेड भएपछि हाइपोटोनिया सिजरहरू आउने भयो र भेरी लङ चेन फ्याटी एसिड र अल्फा अक्सिडेसन अफ ब्रान्च चेन फ्याटी एसिडहरूकोमा पनि यसो क्याटाबोलिजम एमिनो एसिड र इथेनोलमा प्रब्लमहरू सिन्थेसिस ब्लाइल एसिडहरू प्रब्लम हुन्छ भनेपछि चाहिँ होइन यसमा जन्डिसहरू हुनसक्छ क्रानियोफेसियल डिस्मोर्फिया होइन र हेपाटोमेगाली फ्याटी एसिडको कुराहरू गरेको थियो र अर्ली डेथ हुन्छ जेलवेगर सिन्ड्रोममा र रेफसम डिजिजको कुरा गर्दाखेरि चाहिँ अटोजोमल रिसेसिभ डिसअर्डर अफ अल्फा अक्सिडेसन भयो अल्फा अक्सिडेसन भन्ने बित्तिकै ब्रान्च एन्ड फ्याटी एसिड भइहाल्यो र बिल्डअप अफ फाइटानिक एसिड ड्यू टु इनएबिलिटी टु डिग्रेड इट रेफसम डिजिजमा चाहिँ फाइटानिक एसिड हुन्छ फाइटानिक एसिड चाहिँ बिल्डअप हुन्छ किन हुन्छ भन्दाखेरि चाहिँ यसलाई डिग्रेडेसन गर्न सकिँदैन र यसको सिम्पटम्स रहेको छ स्केली स्किन अट्याक्जिया कट्र्याक्ट नाइट ब्लाइन्डनेस सर्टनिङ अफ फोर्थ टो रेफसममा सर्टनिङ अफ फोर्थ टो हुन्छ र इपिफाइसियल डिस्प्लेजिया यसको ट्रिटमेन्टमा रहेको छ डाइट र प्लाज्मा फेरेसिस दिने र एड्रेनोल्युकोडिस्ट्रोफीको कुरा गर्दाखेरि चाहिँ एक्स लिङ्क रिसेसिभ डिसअर्डर अघि भनेको थिएँ अफ बिटा अक्सिडेसन होइन बिटा अक्सिडेसनको चाहिँ एक्स लिङ्क डिसअर्डर हो ड्यू टु म्युटेसन अफ ABCD1 जिन होइन ABCD1 जिनको म्युटेसन भयो भने चाहिँ एड्रेनोल्युकोडिस्ट्रोफी हुन्छ र भेरी लङ चेन फ्याटी एसिडमा चाहिँ बिल्डअप हुन्छ केमा हुन्छ भन्दाखेरि चाहिँ एड्रिनल्स हुन्छ व्हाइट म्याटर अफ ब्रेनमा हुन्छ टेस्टिसमा हुन्छ त्यही भएर व्हाइट म्याटर अफ ब्रेन भन्ने थियो ल्युको भयो होइन व्हाइट म्याटर ब्रेन भन्ने थियो ल्युको भयो एड्रिनो भन्ने थियो एड्रिनल भइहाल्यो प्रोग्रेसिभ डिजिज द्याट क्यान लिड टु एड्रिनल ग्ल्यान्ड क्राइसिस होइन यसले गर्दाखेरि चाहिँ एड्रिनल ग्ल्यान्ड क्राइसिस हुन्छ प्रोग्रेसिभ लस अफ न्युरोलोजिकल फङ्सन र अल्टिमेटली डेथ हुन्छ र अर्को छ प्रोटियोसम भनेको चाहिँ ब्यारल सेप्ड प्रोटिन कम्प्लेक्स द्याट डिग्रेड्स पोलियुबिक्विटिन ट्याक्ट प्रोटिन यो चाहिँ ब्यारल सेप्ड प्रोटिन हुन्छ प्रोटिन कम्प्लेक्स हो यसले चाहिँ के डिग्रेड गर्छ भन्दाखेरि चाहिँ पोलियुबिक्विन ट्याक्ट प्रोटिन्सहरूलाई चाहिँ डिग्रेड गर्छ प्ले अ रोल इन मेनी सेलुलर प्रोसेसेस इन्क्लुडिङ इम्युन रेस्पोन्समा पनि यसले हेल्प गर्छ सेलुलर प्रोसेस होइन इम्युन रेस्पोन्स MHC1 मिडिएटेडमा पनि प्रोटिएसम हुन्छ डिफेक्ट इन युबिक्विटिन प्रोटिएसम सिस्टम अल्सो इम्प्लिकेटेड इन डाइभर्स ह्युमन डिजिज इन्क्लुडिङ न्युरोडिजेनरेटिभ डिजिजेस है डिफेक्ट इन युबिक्विटिन प्रोटिएसम सिस्टम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन डाइभर्स ह्युमन डिजिजहरू हुन्छ जस्तो चाहिँ न्युरोडिजेनरेटिभ डिजिजहरू पनि हुन्छ भनेर चाहिँ र अब साइटोस्केलेटल इलिमेन्ट्सको कुरा गरौँ साइटोस्केलेटल इलिमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अ नेटवर्क अफ प्रोटिन फाइबर्स विदिन साइटोप्लाज्म
that supports the cell structure, cell and organelle movement and cell division है साइटोस्केलेटल एलिमेन्ट्स भनेको चाहिँ यो चाहिँ यस्तो खालको प्रोटिन हो जसले चाहिँ हाम्रो स्ट्रक्चरल इन्टिग्रिटीलाई चाहिँ हैन मेन्टेन गर्छ भनेर खोजेको छ सेललाई स्ट्रक्चरको सपोर्ट गर्नलाई अनि सेल र अर्गानलको मुभमेन्ट गर्नलाई र सेल डिभिजन गर्नको लागि चाहिँ यो नेटवर्क अफ प्रोटिन फाइबर्स विदिन साइटोप्लाज्ममा हुन्छ है यो साइटोस्केलेटल एलिमेन्ट्सहरू चाहिँ भन्न खोजेको छ है टाइप्स अफ फिलामेन्ट्स कतिवटा टाइप्स अफ फिलामेन्ट हुन्छ र यसको फङ्सन र यसको इक्जाम्पलहरू छ त टाइप अफ फिलामेन्टमा चाहिँ माइक्रोफिलामेन्ट्स एउटा छ माइक्रोफिलामेन्ट इन्टरमिडिएट फिलामेन्ट र माइक्रोफिलामेन्ट फिलामेन्ट्स इन्टरमिडिएट फिलामेन्ट र माइक्रोट्युब्युल्स भनेको छ सरी फर द्याट ट्युब्युल्स हो माइक्रोफिलामेन्टको चाहिँ मसल कन्ट्र्याक्सन र साइटोकाइनेसिस हैन साइटोकाइनेसिस र मसल कन्ट्र्याक्सन हुन चाहिँ यसको फङ्सन छ र एक्जाम्पल चाहिँ एक्टिन र माइक्रोभिलाई एक्टिन र माइक्रोभिलाई चाहिँ माइक्रोफिलामेन्ट्समा रहन्छ र इन्टरमिडिएट फिलामेन्ट्सको कुरा गर्दा चाहिँ मेन्टेन सेल स्ट्रक्चर भयो यसको एक्जाम्पल चाहिँ भिमेन्टिन डेस्मिन साइटोकेराटिन ल्यामिन्स ग्लियल फिब्रिलरी एसिडिक प्रोटिन जीफ्याप भन्छ हैन अनि न्युरोफिलामेन्ट्स चाहिँ इन्टरमिडिएट फिलामेन्ट्समा चाहिँ पर्छ माइक्रोट्युब्युल्सको फङ्सन भनेको चाहिँ मुभमेन्ट र सेल डिभिजनको चाहिँ काम हो र माइक्रोट्युब्युल्सको इक्जाम्पल चाहिँ भन्दाखेरि चाहिँ सिलिया फ्ल्याजेला माइटोटिक स्पिन्डल एक्सटर्नल ट्राफिकिङ र सेन्ट्रियोल्स चाहिँ यसको एक्जाम्पलहरू हो र माइक्रोट्युब्युल्सको कुरा गर्दाखेरि चाहिँ माइक्रोट्युब्युल भर्खर हामीले कुरा गरेको थियौँ र माइक्रोट्युब्युलको त पिक्चर छ अब यो ब्लू र ग्रीन कलरको हैन सर्कुलर खालको छ यसमा चाहिँ पोजिटिभ इन्ड चाहिँ माथिपट्टि भयो भने नेगेटिभ इन्ड तल भयो र प्रोटोफिलामेन्ट चाहिँ बिचको पार्टलाई प्रोटोफिलामेन्ट भयो र हेट्रोडायमरलाई चाहिँ हेट्रोडायमर चाहिँ देखाएको छ यसमा र माइक्रोट्युब्युलको बारेमा कुरा गर्दाखेरि चाहिँ सिलिन्ड्रिकल आउटर स्ट्रक्चर कम्पोज्ड अफ अ हेलिकल एरे अफ पोलिमेराइज्ड हेट्रोडाइमर अफ अल्फा एन्ड बिटा ट्युब्युलिन्स भनेर चाहिँ यो चाहिँ सिलिन्ड्रिकल आउटर स्ट्रक्चर चाहिँ देखिन्छ सिलिन्ड्रिकल जस्तो देखिन्छ कम्पोज्ड अफ हेलिकल एरे अफ पोलिमेराइज्ड हेट्रोडाइमर्स हैन पोलिमेराइज्ड हेट्रोडाइमर्स अफ अल्फा र बिटा ट्युब्युलिन्स हेट्रोडाइमर्स अफ अल्फा एन्ड बिटा ट्युब्युलिन्स इज डाइमर हेज 2 जीटीपी बाउन्ड एउटा डाइमरको चाहिँ दुईटा जीटीपी बाउन्ड हुन्छ इन्कर्पोरेटेड इन्टु फ्ल्याजेला एउटा डाइमरको चाहिँ दुईटा जीटीपी बाउन्ड गर्न मिल्छ हैन इन्कर्पोरेटेड इन्टु फ्ल्याजेला हैन यी छ कि सिलिया माइटोटिक स्पिन्डल हैन हरूमा चाहिँ हुन्छ अल्सो इन्भल्भ इन स्लो एक्जोप्लाज्मिक ट्रान्सपोर्ट इन न्युरोन्स हैन स्लो एक्जोप्लाज्मिक ट्रान्सपोर्ट इन न्युरोन्स हुन्छ भनेको छ है र मोलिकुलर मोटर प्रोटिनको कुरा गरेछ मोलिकुलर मोटर प्रोटिन भनेको चाहिँ ट्रान्सपोर्ट सेलुलर कार्गो टुवर्ड्स अपोजिट इन्ड अफ माइक्रोट्युब्युल्स रेट्रोग्रेड टु माइक्रोट्युब्युल्स र एन्टेरोग्रेड टु माइक्रोट्युब्युल्स हुन्छ आरई बाट डीवाई ए बाट के भनेको है रेट्रोग्रेड टु माइक्रोट्युब्युल्स पोजिटिभबाट नेगेटिभतिर गयो भने पोजिटिभबाट नेगेटिभतिर गयो भने रेट्रोग्रेड भयो है त्यसमा चाहिँ डाइनिनको काम हुन्छ एन्टेरोग्रेड टु माइक्रोट्युब्युल्स भनेको चाहिँ नेगेटिभबाट पोजिटिभतिर गयो भने चाहिँ काइनेसिनले चाहिँ गर्छ भनेको चाहिँ ल क्लोस्ट्रिडियम टिटानी टक्सिन पोलियो भाइरस रेबिज अनि रेबिज भाइरस हर्पिस सिम्प्लेक्स भाइरस यिनीहरूले चाहिँ डाइनिन युज गर्छ भनेको छ डाइनिन युज गर्छ डाइनिन युज गर्ने बित्तिकै अब के भन्दाखेरि रेट्रोग्रेडली यसले युज गर्ने भयो भन्न खोजेको छ है यिनीहरूले चाहिँ रेट्रोग्रेड ट्रान्सपोर्ट टु न्युरोनल सेल बडी रेट्रोग्रेड ट्रान्सपोर्ट गर्छ भनेको चाहिँ पोजिटिभबाट नेगेटिभ जान्छ डाइनिन युज गर्छ है पोजिटिभबाट नेगेटिभतिर जान्छ डाइनिन युज गर्छ फर रेट्रोग्रेड ट्रान्सपोर्ट टु न्युरोनल सेल बडी र हर्पिस सिम्प्लेक्स
virus reactivation occurs through anterograde transport from cell body. यो चाहिँ काइनेसिन मेडिएटेड हुने रहेछ है। रिएक्टिभेसन भयो भने चाहिँ काइनेसिनबाट हुन्छ, एन्टेरोग्रेड भयो होइन। स्लो एन्टेरोग्रेड ट्रान्सपोर्ट रेट लिमिटिङ स्टेप अफ पेरिफेरल नर्भ रिजेनरेसन आफ्टर इन्जुरी है। स्लो रिजेनरेसन ट्रान्सपोर्ट रेट लिमिटिङ स्टेप अफ पेरिफेरल नर्भ रिजेनरेसन आफ्टर इन्जुरी भने चाहिँ ड्रग द्याट एक्ट अन माइक्रोट्युब्युल्स गेट कन्स्ट्रक्टेड भेरी टेरिबली। र यसको चाहिँ यो चाहिँ निमोनिक भयो है। कुन कुन चाहिँ माइक्रोट्युब्युल्स एक्ट गर्छ भन्दाखेरि चाहिँ मिभेन्डाजोल भनेको एन्टी हेल्मेन्थिक, ग्रिसियोफुल्विन एन्टी फङ्गल, कोल्चिसिन एन्टी गाउट, भिन्का अल्कालोइड्स एन्टी क्यान्सर, ट्याक्जेन्स भनेको चाहिँ एन्टी क्यान्सर भयो। नेगेटिभ इन न्युक्लियर नियर न्युक्लियस, नेगेटिभ इन चाहिँ नियर न्युक्लियस हुन्छ, पोजिटिभ इन पोइन्ट्स टु पेरिफेरी। रेडी अट्याक आरइडिवाई रेडी अट्याक। आरई भनेको चाहिँ रेट्रोग्रेड भयो, डिवाईबाट डाइनिन भयो, अट्याकमा चाहिँ एबाट के छ, ए भनेको चाहिँ एन्ट्रोग्रेड भयो, केबाट काइनेसिन भयो है। माइक्रोट्युब्युल्सको चाहिँ यति चाहिँ कुरा रहेको छ। र अब यसमा चाहिँ रहेको छ सिलिया स्ट्रक्चर। सिलियाको चाहिँ स्ट्रक्चरको कुरा गरेको छ। सिलिया स्ट्रक्चर भनेको चाहिँ यो चाहिँ मोटाइल सिलिया कन्सिस्ट अफ 9 डबलेट प्लस 2 सिङ्गलेट अरेन्जमेन्ट अफ माइक्रोट्युब्युल्स। यो चाहिँ एक्जोनिम भन्दो रहेछ है। एक्जोनिम 9वटा डबलेट र 2टा सिङ्गलेट चाहिँ अरेन्जमेन्ट भएर चाहिँ मोटाइल सिलिया हुन्छ। र बेजल बडी कन्सिस्ट अफ 9 माइक्रोट्युब्युल्स ट्रिप्लेट्स विथ नो सेन्ट्रल माइक्रोट्युब्युल्स। बेजल बडी बेस अफ सिलियम बिलो द सेल मेम्ब्रेन कन्सिस्ट अफ 9 माइक्रोट्युब्युल्स ट्रिप्लेट। यतापट्टि बी फिगरमा रहेको छ होइन। 9वटा 1 2 3 4 5 6 दिएको छ। 9 भनेपछि ट्रिप्लेट चाहिँ 9 माइक्रोट्युब्युल्स 1 2 3 4 5 विथ नो सेन्ट्रल माइक्रोट्युब्युल्स। बेजल बडी चाहिँ नन मोटाइल प्राइमेरी भन्छ यसलाई चाहिँ। सिलिया वर्क एज केमिकल सिग्नल सेन्सर एन्ड हेभ अ रोल इन सिग्नल ट्रान्सडक्सन एन्ड सेल ग्रोथ कन्ट्रोल। डिसजेनेसिस मे लिड टु पोलिसिस्टिक किडनी डिजिज, माइट्रल वाल्व पोल्याप्स और रेटिनल डिजेनरेसन भनेछ। नन मोटाइल सिलिया चाहिँ यो चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ केमिकल सिग्नल सेन्सर एन्ड हेभ रोल इन सिग्नल ट्रान्सडक्सन एन्ड सेल ग्रोथ कन्ट्रोलमा चाहिँ नन मोटाइल सिलियाको काम गर्छ। र यसको चाहिँ डिसजेनेसिस भयो भने चाहिँ पिकेडी भयो, एमबिपी भयो र आरडीमा चाहिँ प्रब्लमहरू आउने भयो। एक्जोनिमल डायनिनको कुरा चाहिँ यो चाहिँ एटिपेज, इट इज अ एटिपेज द्याट लिङ्क्स पेरिफेरल 9 डबलेट्स एन्ड कज बेन्डिङ अफ सिलियम बाई डिफरेन्सियल स्लाइडिङ अफ डबलेट्स भनेको चाहिँ एक्जोनल डायनिन। इट्स एटिपेज एक्जोनल डायनिन एटिपेज द्याट लिङ्क्स पेरिफेरल 9 doublets and cause bending of cilium by differential sliding of doublets. Gap junction enable coordinated ciliary movement. Gap junctions enable coordinated ciliary movements भनेछ। र यो पिक्चर चाहिँ अब दुईटा दिएको छ, ए र बी को है। यो चाहिँ ए भनेको चाहिँ एक्जोनिम्स, बी चाहिँ अब यो बेसल बडीहरूको कुरा दिएको छ होइन। अब यो मोटाइल सिलियाको कुरा छ। यसमा चाहिँ अब डाइनिन आर्म, माइक्रोट्युब्युल ए, माइक्रोट्युब्युल बी, नेक्सिन र डबलेट्सहरू दिएको छ। डबलेट्स छ यतापट्टि, एउटा चाहिँ डबलेट्स छ, एउटा चाहिँ ट्रिप्लेट्स छ। डबलेट्स चाहिँ मोटाइल सिलियामा चाहिँ डबलेट्स भयो, बेजल बडीमा चाहिँ ट्रिप्लेट्स भयो। र
अब यो चाहिँ डिजिजको कुराहरू गरेको छ है, डिजिजको कुराहरू गरेको छ र फर्स्ट डिजिज चाहिँ प्राइमेरी सिलियरी डिस्काइनेजिया छ र प्राइमेरी सिलियरी डिस्काइनेजियाको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अटोजोमल रिसेसिभ डिजिज हो र डाइनिन आर्म डिफेक्ट हुन्छ जसले गर्दाखेरि चाहिँ इमोटाइल सिलिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डिसफङ्सनल सिलिएटेड इपिथेलियम हुन्छ। मोस्ट कमन टाइप अफ कार्ट्याग्नर सिन्ड्रम PCD with situs inversus. Developmental abnormalities due to impaired migration and orientation. Developmental abnormalities due to impaired migration and orientation, situs inversus. Hearing loss due to dysfunctional eustachian tube cilia. Recurrent infections, sinusitis, ear infection, bronchiectasis due to impaired ciliary clearance or debris or pathogens. Infertility, increased risk of ectopic pregnancy due to dysfunctional fallopian tube cilia. Immotile spermatozoa. ल्याबमा चाहिँ डिक्रिज नेजल नाइट्रिक अक्साइड हुन्छ, यो चाहिँ स्क्रिनिङको लागि हुन्छ। अब रहेको छ सोडियम पोटासियम पम्प। सोडियम पोटासियम पम्प भन्ने बित्तिकै सोडियम पोटासियम एटिपेज इज लोकेटेड इन प्लाज्मा मेम्ब्रेन है, with ATP site on cytosolic side. For each ATP consumed, 2 potassium goes into the cell and 3 sodium goes out of the cell है। इनसाइड गयो भने चाहिँ पम्प डिफस्फोराइलेटेड हुन्छ, बाहिर गयो भने चाहिँ पम्प फस्फोराइलेटेड हुन्छ। 2 strikes potassium you are still in, 2 strikes K you are still in, 3 strikes now you are out. Digoxin directly inhibits sodium potassium ATPase. Indirect inhibition of sodium calcium exchange, increase calcium, increase cardiac contractility। र यसको एक्स्ट्रासेलुलर स्पेस प्लाज्मा मेम्ब्रेन र साइटोसोलको यो पिक्चर देखाएको छ। यसमा पनि अब यो 3 सोडियम बाहिर गएको छ, 2 सोडियम भित्र गएको छ र एटिपी चाहिँ युज भएको छ, फस्फेट रिलिज भएको छ। 3 सोडियम बाहिर जाँदाखेरि चाहिँ फस्फेट चाहिएको छ अनि चाहिँ फस्फोराइलेटेड भएको छ। ओके, सो अहिलेको लागि चाहिँ यति नै गरौँ र नेक्स्ट भिडियोमा चाहिँ आई विल बी कन्टिन्युइङ दिस बायोकेमिस्ट्री सेलुलर in next video. Thank you very much.